Salut, namaste everyone. Welcome back to my channel. Raja pani masanga Nepali YouTubers regarding ke important and interesting news and updates raheko chha. Jastai ki Nepalee Lyf and Nikesh Puri chha ekdamai angry hununcha. Yesko barema tapailai kehi kuraharu bhanne wala nai chu. Ra Sisan Baniya lai chha Indian YouTuber Dhruv Rathee ra Nepali YouTubers and Nepali media haru regarding kura garnu bhaeko chha. So ma tapailai tyo pani dekhaune wala nai chu. Ra Ishow speed chha Nepal audai hununcha. Tesko barema ma tapailai kehi kuraharu bataune wala nai chu. Ra Sajan Shrestha to be ever haru bata pani thuprai news and updates haru chha raheko chha. Video chha last samma hernu hola ra tapai hamro YouTube channel nai chha like and subscribe gardinu hola. नेपाली युट्युबर्सहरुको बारेमा डेली न्यूज एन्ड अपडेट्सहरु आउँछ फर्स्ट अफ अल त म तपाईहरु सबैलाई चाहिँ थ्यांक यू भन्न चाहन्छु किनभने हाम्रो च्यानलमा चाहिँ फाइनली 90K सब्सक्राइबर चाहिँ कम्प्लिट भइसकेको छ जुन चाहिँ तपाईहरुको माया एन्ड सपोर्टले गर्दाखेरि चाहिँ पोसिबल भएको हो सो यो माया र सपोर्टलाई चाहिँ कम नगर्नु होला र हामी चाहिँ 100K सब्सक्राइबरको एकदमै नजिक छ तपाईहरुको मायाले गर्दाखेरि त्यो पनि चाँडै हुन्छ भन्ने आशा रहेको छ सो अब धेरै कुरा नरिकिन आजको न्यूज तर्फ लागौं र आजको हाम्रो फर्स्ट स्टोरी रहेको छ निकेश पुरीको तर्फबाट सो उहाँहरु चाहिँ अहिले चाहिँ एकदमै एंग्री हुनुहुन्छ किनभने चाहिँ उहाँहरुलाई चाहिँ समाजले चाहिँ तेरो युट्युब च्यानल डिलिट गर्न र पुलिस केस हालदिन्छ भन्ने चाहिँ गुर्गाउनु भएको रहेछ यसै कुरामाथि रियाक्ट गर्दै उहाँहरूले केही कुराहरू चाहिँ भन्नुभएको छ लाइक मैले चाहिँ सुरुमा पनि च्यानल खोल्दाखेरि चाहिँ मलाई यस्तो भनौँ न लाइक कस्तो भयो यस्तो प्रब्लम भन्नु थुप्रो पहिला पनि आएको थियो तर मैले चाहिँ भनेको थिइनँ म हाँसेरै हिँड रहेथेँ क्या म हाँसेरै हिँड रहेथेँ तर म मेरो भित्रभित्र चाहिँ यति भइरहेको थियो यो गाउँ समाज यो भनौँ न अब मान्छेहरू अब होइन अब अस्ति के भयो भने हाम्रो यो धाराको हुन्छ नि धाराको पानी सुकिरहेको थियो नि त अनि भनौँ न अब के हुन्छ होला यार भन्ने कुरा हो भन्ने हो हुन त अब यस्तो कुरा नगर्नु पनि हो हामीले होइन तर अब गर्ने बाध्यतै आयो परिस्थिति नै आयो होइन अनि त्यही हो अब अस्ति हजुरआमाको भिडियो बनाउँदाखेरि पनि अब के भन्छन् अब गाउँ ठाउँले है तिमीलाई त त्यो मान्छेले त यताउति पुलिस केस लाउने रे होइन अब तिमी त अब जाकी दिने रे यताउति यस्तो कुरा नगरौँ के कस्तो खालको यो मान्छेको सोचा अहिलेको यो कति भने 24 औ शताब्दी भन्छ नि त 2024 मतलब 2024 होइन 2024 भनेको चाहिँ लाइक अब यो सोसियल मिडियाको जमाना हो क्या कसैलाई जबरजस्ती गरेको छैन कसैलाई भिडियो भनौँ न नराम्रो बनाएको छैन कसैलाई मुख छाडेर बनाएको छैन आफ्नो फ्यामिलीको बनाएको छ आफ्नो पसलको बनाएको छ आफ्नो दोकानको बनाएको छ आफूले हुन्छ नि लाइक आफ्नो के गर्दैछ आफ्नो दैनिकता देखाइएको छ भने त्यसमा कुनै पनि पुलिस केस लाग्दैन क्या कसम भनेको होइन तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ क्या यो कुरामा हो कि नभन्त भनेर अनि अरू राम्रो नेक्स्ट रहेको छ नेपाली लाइफको तर्फबाट हिजोको भिडियोमा चाहिँ मैले नेपाली लाइफहरू रिगार्डिङ चाहिँ ठुलो अपडेटहरू चाहिँ दिएको थिएँ उहाँहरू चाहिँ अहिले इन्डियामा खतरामा हुनुहुन्छ र उहाँहरूमाथि चाहिँ धम्कीहरू चाहिँ आएको छ भनेर थुप्रै कुराहरू चाहिँ बताएको थिएँ उहाँहरू चाहिँ लुकेर बस्ने सिचुएसनमा हुनुहुन्छ भनेर पनि थुप्रै कुराहरू चाहिँ खुलेको थियो तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन गरेर चेक गर्नुहोला बट फाइनली अब चाहिँ उहाँहरूले चाहिँ हिम्मत गर्नुभएको छ लास्टचोटि चाहिँ म्यासेज दिनुभएको छ कि हामी चाहिँ यो प्रब्लममा पर्न चाहँदैन हामी पछि हटिरहेको छौँ बट अब पनि हामीलाई हेप्ने कोसिस गर्नुहुन्छ भने चाहिँ हामी चाहिँ स्ट्यान्ड लिङ्क छ भन्ने चाहिँ एकदमै एङ्ग्री हुनुभएको थियो 3 दिन भयो साथीहरू हामी लुकेर बसिरहेको हामीले यो कुराहरू दबाइरहेको यो भिडियो भनेको हामीले उनीहरूलाई जस्ट अवेर गराउनको लागि मात्रै भनिरहेको छौँ कि हामी यो कुरामा पर्न चाहँदैनौँ हामीहरूलाई जबरजस्ती यो कुरामा खिच्ने काम नगर भनेर यदि हामी पर्नु पर्यो भनेपछि हामी राम्रोसँग नै पढ्छौँ चाहे वार चाहे पार जे कानुनी हिसाबले नै पढौँ न त पढाउनु नै मन छ भने सबै कुराहरू गर्न मन छ भने हामी दुई बुढाबुढीलाई मात्रै एक्लै बोलाए जस्तो कुरो हुँदैन नि त यस्तो कुराहरू हामीसँग चाहिँ एक्लै एक्लै भेट्ने किन भेट्ने हामीले एक्लै राति राति भेट्नु पर्यो राति राति केटाहरू पठाउनु पर्यो किन पठाउनु पर्यो राति राति भगवान् हामीले के त्यस्तो मान्छे मारेर हामी बसेछौँ र हामीले कसैको हत्या गरेर लुकेको छौँ र हामीलाई भेट्नलाई हामीलाई खोज्नलाई केटाहरू राति राति पठाउनु पर्ने बाध्यतै पर्यो रातभरि पनि नकुर्ने भोलिको दिन आउनै नदिने बाध्यता पर्यो यस्तै चट्ला चर्की यस्तै बाध्यता त हाम्रो मान्छे खोज्ने बेलामा लगाउनु पर्ने के बल्ल हामीले तपाईँको खुट्टा डुब्थ्यौँ हजुर हजुर गर्थ्यौँ राम्रो मान्छेलाई राम्रो भन्नुपर्छ नराम्रो मान्छेलाई नराम्रो भन्नुपर्छ साथीहरू फोकटमा नाम र फेम चाहिएको भने फेम दिन तयार छौँ हामीहरू दिन पनि तयार छौँ यति कुरा बुझ्दा हुन्छ त्यही हो साथीहरू होइन हामी चाहिँ एकदम धेरै नै समस्यामा छौँ भन्नुको कारण नै यही हो र अझ पनि धेरै कुराहरू खुलेको छैन र उहाँहरूको केस अपडेटको बारेमा कुरा गर्ने हो भने चाहिँ आज चाहिँ उहाँहरूको भिडियो अलिकति ढिलो आउँछ र आज चाहिँ तपाईँले उहाँको च्यानलमा चाहिँ केही गुड न्युजहरू चाहिँ पाउन सक्नुहुन्छ सो गएर हेर्नु होला उहाँको ब्लग्स आइसक्यो होला भोलि चाहिँ म उहाँहरूसँग पर्सनली कनेक्ट भएर केही पर्सनल कुराहरू पनि गर्नेछौँ हामी तपाईँहरूले त्यो कुराहरू देखाउनेवाला नै छु नोटिफिकेसनको लागि च्यानललाई सब्सक्राइब गरेर राख्नु होला र हिजोको भिडियो हेर्नु भएको छैन गरेर चेक गर्नु होला र हाम्रो नेक्स्ट रहेको छ साजन श्रेष्ठको तर्फबाट रिसेन्टली साजन श्रेष्ठको द लास्ट क्वेसन भन्ने एपिसोडमा चाहिँ नेपाली मुभीको एक्टरहरू चाहिँ आउनुभएको थियो उहाँहरू बिच नेपाली मुभी इन्डस्ट्री रिगार्डिङ चाहिँ केही इम्पोर्टेन्ट कुराहरू चाहिँ भएको थियो त्यसै कुरा रिगार्डिङ छोटो भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ नेपाली मुभी इन्डस्ट्रीको सबसे हजुरहरूलाई चाहिँ वक्क लाग्ने चाहिँ के हो खासमा भन्नुहोस्
आजको लागि जस्तो मलाई चाहिँ पर्सनली म यो चाहिँ मैले धेरैचोटि जति पनि हुन्छ नि मुभी इन्डस्ट्रीको मान्छेहरू मलाई चाहिँ मेन चाहिँ स्क्रिप्ट राइटिङमै मान्छेले बडी इङ्ग्लिस गर्दैन पर्सनली चाहिँ सबैलाई यहाँ पुरा खतरालाई ट्याउनु छ क्यामराले खतरा खिच्नु छ उडा गाडी उडाउँछ बट देन त्यसको ब्याकबोन त स्क्रिप्ट राइटिङ हुन्छ एक्ज्याक्टली हो अनि यहाँ चाहिँ स्क्रिप्ट राइटर लास्ट दुखी लाग्छ क्या मलाई त के हुन्छ प्रपर पे पनि छैन एउटा स्क्रिप्ट राइटर होइन त्यसमाथि पनि एउटा रिभिजन पनि हुँदैन जस्तो लाग्छ मलाई पर्सनली मलाई त्यस्तो होइन आई थिङ्क त्यही हजुरले भनेकै त्यही ब्याकबोन नै स्क्रिप्ट हो होइन अब किनकि लास्टमा गएर भनौँ इट गोज ब्याक टु त्यही के लाइक भनौँ न यहाँ नेपालको जनताहरूको कति प्यासनहरू यतिकै मरिरहेको छ नि त अब भनौँ न विदेशमै भएको कति मान्छेहरूको त प्यासन नै स्क्रिप्ट राइटिङ थियो होला नि त तर उनीहरू नै देशमा छैन अनि त्यो त्यो उनीहरूको प्यासनलाई फलो नगरिसकेपछि त्यस्तो स्क्रिप्टहरू अब सायद यहाँ नेपालमा छैन अहिले होइन सो भनौँ न के अरे मुभी वाइज नै हेर्ने हो भने त देयर सो मेनी विक पोइन्ट्स इन एभ्री सिङ्गल डिपार्टमेन्ट होइन तर त्यही कुरालाई नै इम्प्रुभ गर्न कस्तो टाइम लागिरहेको छ क्या सो अब इट जस्ट गोज ब्याक टु लाइक हाउ वी क्यान इम्प्रुभ द कन्ट्री एज अ होल त्यस्तो लाग्छ मलाई सो इफ तपाईँले फुटबल क्रिकेट र थुप्रै स्पोर्ट्स गेमहरू हेर्नुहुन्छ इफ तपाईँलाई फ्रीमा स्पोर्ट्स न्युजहरू चाहिँ थाहा पाउनु मन छ भने चाहिँ मैले तल डिस्क्रिप्सन र कमेन्टमा चाहिँ एउटा लिङ्क राखिदिएको छु तपाईँहरू गएर चेक गर्न सक्नुहुन्छ है त हजुरले के लाग्छ मुभी इन्डस्ट्री अलिकति विक पोइन्ट हजुर अहिलेसम्म जति छ सातवटा मुभी होइन सातवटा मुभीसम्म अहिले गरिसक्नुभयो अलिकति तपाईँले डिसपोइन्टमेन्ट नहुनु अलिकति अलिकति बेटर हुन सक्थ्यो भन्ने टाइपको मलाई पनि अब कपी गरे जस्तो है फ्रीमा चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ अब जस्तो प्रिप्रडक्सन लाइक त्यो स्क्रिप्ट रिडिङहरूको बेला अनि एक्टर्सहरूलाई सबैलाई बसाएर लो स्क्रिप्ट चाहिँ यो यसरी हो भनेर वर्कसपमा धेरै टाइम दिँदैन जस्तो लाग्छ कि जस्तो हाम्रो फिल्ममा त हामीले अलमोस्ट टु मन्थ्स टु एन्ड हाफ मन्थ्स हुन्छ नि बसेर सबैजना गरेर अनि त्यो डिफ्रेन्स आफूले थाहा पाउँदा चाहिँ हुन्छ नि अब कतिले चाहिँ अब बजेट धेरै भएन यस्तो भएन भन्ने कुराहरू आइरहन्छ तर त्यो होइन जस्तो पनि हो कि स्क्रिप्टमै हामीले बसेर काम गऱ्यो भने कति कुराहरू निस्किँदो रहेछ अनि अरू बेला त ए 10-15 दिन वर्कसप गऱ्यो अनि हिँडिहाल्यो राम्रो नेक्स्ट इन्स रहेको छ सिसन बानियाको तर्फबाट रिसेन्टली बिजनेस 360 भन्ने च्यानलमा चाहिँ सिसन बानियाको एउटा पोडकास्ट आउट भएको छ त्यहाँ चाहिँ उहाँले इन्डियन युट्युबर ध्रुव राथेमा चाहिँ रियाक्ट गर्नुभएको थियो एजलेस नेपाली युट्युबर एन्ड मिडियाहरू रिगार्डिङ पनि केही कुराहरू भन्नुभएको थियो आजकल इन्फ्लुएन्सर्सहरू कन्टेन्ट मेकर्सहरू सिइङ युरसेल्फ कहिले काहीँ त युर रिच इज मोर देन most of the mass media newspapers hosts or tv channels your viewership as a single person would be more than other media houses that also brings a certain sense of responsibility but the responsibility is really you know important koile kai kasto dekhincha bhanepachi unverified news rumors यस्तो कुराहरू हुँदा हाउ डु यु कन्ट्रोल द्याट एन्ड वाट लज आर नेसेसरी हाम्रो देशमा पनि कस्तो सरकारले नियमहरू बनाउनुपर्छ अब टिकटक ब्यान गर्यो अब फेरि खोल्यो भनेर समाचार आइरहेको छ हाउ मच रिस्पोन्सिबिलिटी इज देयर एन्ड वाट लज आर निडेड टु गभर्न सच फेक न्युज हुन्छ नि समटाइम्स सोसाइटी नै डिसइन्टिग्रेट गर्छ त्यसले गर्दा इट कुड कज रायट्स इट कुड कज लट अफ प्रब्लम्स इन्डियामा हुनुहुन्छ एकजना ध्रुव राठी भन्ने इज एनालाइज स्टफ उसको नट न्युज बट बेसिकली एउटा न्यारेटिभ चाहिँ साँच्चो हुन्छ उहाँकोबाट अमेजिङ क्रिएटर सिमिलरली नेपालमा पनि त्यस्तो खालको भिडियोजहरू एकदम चल्न थाल्यो इनिसियली मलाई मन परिरहेको थियो ओके गुड राम्रो विजडम भइरहेछ किन यो भइरहेछ किन त्यो भइरहेछ तर एज दिस ब्लू अप अरू पनि धेरै आउन थाल्यो तर रादर देन हेल्पिङ द सोसाइटी मलाई चाहिँ अहिले के भइरहेछ भन्दाखेरि भेरी मलाई भन्न मन लाग्यो ठ्याक्कै तपाईँले क्वेसन सोधिदिनु भएको भएर कति युट्युब च्यानल आउँछ नेपाल किन डुब्दैछ होला के अब केले मार्छ हामीलाई हाम्रो किन कहिले प्रगति हुँदैन खालको मात्रै थिङहरू छ अनि न्युज पनि त्यस्तै खालको छ के हुन्छ अब इभन द प्लेन थिङ फ्लाइटवाला थिङ त्यसको लागि मान्छे नेगेटिभ न्युज अभियसली सेल्स राइट सो यो सबै यसै त हामी पिक ड्रे ब्रेन ड्रेनमा छौँ जस्तो लाग्छ नेपाल त्यसमा पनि विदाउट एनी सल्युसन विदाउट एनी पोजिटिभिटी खालि नेगेटिभ कुरा ग्यासलाइट गरे जस्तो क्या ल यस्तो हुनलाई चाहिँ भनेर भयो नेक्स्ट डे उसले अर्को नेगेटिभ न्युज खोजेर त्यसलाई सेल गर्न खोजिरहेछ यसको रेगुलेसनको लागि त इफ युआर स्प्रेडिङ हुन्छ नि एउटा अब आई डोन्ट नो अब नेपाली गभर्मेन्टको के छ इफ युआर
हुन्छ नि यस्तो तपाईले कुनै फ्याक्टहरु कसैको बारेमा अर के एनालाइज इन्फर्मेसन सिधै रजिस्टर्ड हुनु पर्यो एज अ कम्पनी रजिस्टर्ड हुनु पर्यो आफ्नो आफ्नो मिडियामा राख्नु पर्यो त्यो संसार कार्डै लिएर गर्नु पर्यो जस्तो लाग्यो नत्र त यसरी त झन् म कमेन्ट्सहरु म त नेपाल बस्दिन वाला झन् ब्रेन ड्रेनलाई चाहिँ ट्रिगर गरिराछ जस्तो लाग्छ राम्रो नेक्स्ट इज वेक्स टु बिगेमरको तर्फबाट के टाइम अगाडि छु वाला चाहिँ ह्यान्डसेक विथ 100 सेलिब्रिटीज चाहिँ गर्नु भएको थियो त्यो भिडियोमा चाहिँ 1 मिलियन भ्यू चाहिँ कम्प्लिट भएको छ जसको लागि चाहिँ म वाला मेन मेन कंग्रेचुलेशन भन्न चाहन्छु राम्रो नेक्स्ट इज वेक्स आइस स्पीडको तर्फबाट आइस स्पीडको सबै फ्यान्सहरुको लागि चाहिँ गुड न्यूज रहेको छ किनभने वाला चाहिँ नेपाल आउँदै हुनुहुन्छ र वाले यही कुरा रिगार्डिङ स्ट्रीममा केही कुराहरु भन्नु भएको थियो नेपाल यस यस आइम गोइङ टु नेपाल बट आइ माइट से Yes, I'm going to Nepal. Yes, I'm going to Nepal, but just I don't want to say too much, bro. See, chat like, bro, like y'all got me talking too much. I don't want to say where I'm going too much. I hate doing that. We're through the traffic. Last street from the top of the world in Nepal. But when I go to Nepal, I got a fire idea, y'all. Fire idea. I can't wait. That's what Asian felt when you strip. So tapale yaha samma video hernu bhasa matlab tapale video man pariraeko chha so yadi tapale hamro channel ma nayan chha like and subscribe gardinu hola kina bhane yo channel ma chha Nepali youtubers haruko barema daily news and updates haru chha auchha aaja chha mero health condition thik chaina tei bhayera chha sound ma alikati problem chha hola so mind chha nagardinu hola ra bhetam la feri tapale sanga arko video ma till then take care bye bye jai Nepal om jim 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 bing bing bo tan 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 tan